नमस्ते वरोष्नी, मेरो युट्युब च्यानलमा हजुरहरुलाई स्वागत छ। तीनटा युवतीहरु घुम्न गएछन् हैन, अनि त्यसपछि पानी खोलाहरु भएको ठाउँमा घुम्न गएपछि उनीहरु एकदम दङ्ग परेछन्। पानीमा खुट्टा सफा गर्दा, हात सफा गर्दा, अनि खेलाउँदा, पानी खेलाउँदा उनीहरु दङ्ग दास भएछन्। अनि उनीहरु आफ्नो हातहरु हेरेर एकदम खुसी पनि भएछन्। अनि एउटाले भनेछ, हेर मेरो हात कति राम्रो भनेर देखाएछ हैन। अनि अर्कोले चाहिँ फेरि आफ्नो हात पनि पानीमा पखालेर चाहिँ मेरो त झन् तिम्रो भन्दा राम्रो भनेर भनेछ। अनि तेस्रोले झन् तिमीहरु दुईजनाको त के राम्रो, मेरो झन् त्यति राम्रो। अब तिनजनामा वाद विवाद हुन थाल्यो हैन, उनीहरू कहाँ घुम्न आएको तर कसको हात राम्रो भन्ने कुरामा वाद विवाद हुन थाल्यो। अनि त्यसपछि अब कसले भन्ने त त्यो ठाउँमा, अनि पहरबाट एउटा हजुरआमा आउँदै हुनुहुँदो रहेछ हैन, बिचारा बुढी मान्छे थाकेको आउँदै हुनुहुँदो रहेछ। अनि त्यो हजुरआमालाई चाहिँ रोकेर त्यो तिनटी युवतीले चाहिँ सोधेछन् कि हेर्नुहोस् न आमा, हामी तिनजनामा कसको हात राम्रो हामीलाई भनिदिनुहोस् न भनेपछि त्यो हजुरआमाले चाहिँ पहिला मलाई हेर, म कति थाकेको छु, मलाई पहिला अलिकति खान देऊ, अलिकति पानी देऊ, अनि म एकदम मेरो आफ्नो एउटा चित्त शान्त हुन्छ, म बोकाएको छु, म थाकेको शरीर एकछिन आराम गर्न देऊ, अनि म भन्छु भनेपछि त्यो तिनटी युवती चाहिँ एकदम रिसाएछन् होइन। अनि उनीहरूले त्यति सुन्नको लागि कसले खाना दिइराख्छ भनेर उनीहरूले वास्ता गरेनछन् त्यो बुढी आमालाई। तर त्यो जुन तिनटी युवती खेलिरहेको खोलाको छेउमा एउटा जमिनमा जुन माटो खनिरहेको एउटा युवती काम गरिरहेको रहेछ उसको, अनि उसले त्यो दृश्य देखिराख्यो, उसलाई एकदमै माया लाग्यो हजुरआमाको। अनि हजुरआमालाई बोलाएर चाहिँ उसले आफ्नो जुन खाना ल्याएको थियो लन्च होइन, त्यो खानाबाट रोटी, एउटा रोटी हजुरआमालाई दिएर एउटा रोटी आफूलाई राखेर रा, अनि अलिकति तरकारी सबै कुरा हजुरआमालाई अलिकति दिएर चाहिँ, अनि पानी पनि दिएर हजुरआमाको जुन भोक छ नि त्यो शान्त गराउन मद्दत गर्यो त्यो युवतीले। अनि हजुरआमा पनि सबै खाइसकेपछि एकछिन आराम गरेपछि अनि त्यो हजुरआमाले त्यो जुन काम गरिरहेको युवतीलाई यता त्यो तिनटी युवतीको भएको छेउमा ल्याउनु भयो र अनि त्यो युवतीहरूलाई भन्नुभयो, तिमीहरूले अघिदेखि भन्दै थियौ नि कुरो कसको हात राम्रो भनेर, ल हेर अब म भन्छु कसको हात राम्रो। अनि त्यो हजुरआमाले चाहिँ त्यो काम गरिरहेको युवतीको हात देखाएर चाहिँ, जसको चाहिँ हात एकदम कालो माटे माटो भएको होइन, एउटा फोर एउटा काम गरेको हात हार्ड होइन रफ हातलाई देखाएर, ल हेर सबैभन्दा राम्रो हात यिनको छ भनेर देखाउनु भएछ। अनि त्यो तिनटी युवतीले के बुझौँ है, उनीहरू त हाँस्न थालेछन्, यस्तो हात पनि राम्रो भनेर हाँस्न थालेछन्। तब हजुरआमाले उनीहरूलाई बताउनु भयो कि हात यो भनेको, यो छाला भनेको, यो स्किन भनेको त भोलि मेरो जस्तै हुन्छ तिमीहरूको, हेर त म पनि त्यो उमेरमा तिमीहरूको जस्तै थियो, मेरो हात नि आज हेर चाउरी परेर मुजा पर्यो नि त, केही छ त। तर त्यो भित्रको जुन राम्रो छ नि, जस्तो यो युवतीको छ जो जुन काम गर्ने युवतीलाई देखाएर, यो युवतीको सुन्दरता भनेको जुन छ नि त्यो कहिले पनि मर्दैन। तिमीहरूको सुन्दरता त एक दिन त चाउरी परेर जान्छ, बुढी भएपछि त्यो सुन्दरताको काम छैन, तर यिनको सुन्दरता कहिले पनि मर्दैन। जुन उसको भित्रको जुन एउटा अरूलाई सेवा गर्ने भाव छ, अरूप्रतिको दया, अरूप्रतिको माया होइन, एउटा काम गर्ने एउटा जोस जाँगर भएको जुन एउटा सुन्दरता छ नि त्यो कहिले पनि मर्दैन भनेर हजुरआमाले भन्नुभयो। आज पनि हामी यो स्टोरीले आज हामी हाम्रो लाइफमा पनि कति कनेक्ट गर्छौँ नि होइन। हामी वास्तवमा म पनि म सहितको अरू सबैजनाको हामी आइमीहरू जुन एउटा फिमेलहरू हुन्छौँ नि होइन, प्रायः जस्तो बाहिरी सुन्दरतामा हामी भागिरहेको हुन्छौँ। एउटा टाइमसम्म म पनि बाहिरी सुन्दरतामा भाग्थेँ र अहिले पनि भाग्छु, अहिले पनि नभाग्ने र, तर त्यतिखेर म दौडिन्थेँ भने अहिले चाहिँ म बिस्तारै जान्छु, किनभने मलाई थाहा भइसक्यो बाहिरी सुन्दरता जति हामीलाई आवश्यक छ नि भित्री सुन्दरता हामीलाई त्योभन्दा डबल आवश्यक छ होइन। अब बाहिरी सुन्दरता भनेको हामी के गर्न सक्छौँ र, चाउरीपन आइहाल्छ, कपाल फुलिहाल्छ, त्यो हामीले नेचरलाई हामीले केही गर्न सक्दैनौँ होइन, हामीले त्यो स्वीकार्नै पर्छ। तर भित्री सुन्दरता जुन हामी एउटा गरिब दुखीहरूलाई देख्यो भने भित्रैबाट माया जाग्ने, दया जाग्ने, उनीहरूलाई मद्दतको लागि हाम्रो हात अगाडि बढ्ने होइन, त्यो जुन सुन्दरता छ नि फेरि त्यो कहिले पनि मर्दैन।
र त्यो सुन्दरताले नै हामी अरूको मन पनि जित्न सफल हुन्छौँ। यदि हामी हामीले देखिरहेको छौँ यो समाजमा होइन, कुनै युवती एकदमै राम्रो छ तर यस्तो छुच्ची छ, बोली पनि एकदमै छुच्ची छ भने हामीलाई मनपर्छ मन पर्दैन नि? हामीलाई सबैभन्दा सुरुमा उसको बोली नै आइहाल्छ। हामी भनी पनि रहेको हुन्छौँ नि, राम्री भएर मात्रै के गर्नु, बेहोरा त उस्तै छ भन्छौँ नि होइन। हो त्यही हो, व्यवहार राम्रो बनाउनु पर्छ सुन्दरताको लागि होइन। व्यवहार राम्रो बनायो भने हामी हेर्दा सुन्दर देखिनु पर्दैन होइन। एउटा सफा चटक्क परेर बस्यो भने सुन्दरता भनेको भित्र आउने हो नि त होइन, भित्रको गुणले हो नि त। हामी कति सोसाइटीमा कुरा पनि गर्छौँ नि होइन, फलाना त हेर्दा मात्रै, हेर्दा ठिकै भए पनि कस्तो राम्रो उसको बानी व्यवहार, कति राम्रो भन्छौँ नि होइन। उसको बानी व्यवहारले नै उसलाई हामी लङ टाइमसम्म सम्झिरहेका हुन्छौँ। भनेपछि सुन्दरता के रहेछ त? सुन्दरता त भित्री गुण रहेछ नि त। हाम्रो भित्रबाट आउने सुन्दरता चाहिँ वास्तवमा सधैँ रहिरहने रहेछ नि त होइन। त्यसैले हामी बाहिरको सुन्दरतामा दौडिने होइन, भाग्ने होइन, हो हामीलाई बाहिरको सुन्दरता पनि चाहिन्छ। जस्तै अब म यहाँ भिडियो बनाइरहेको छु भने यदि म एकदमै नराम्रो रफ भएर यहाँ भिडियो बनायौँ भने कसैलाई मनपर्छ मन पर्दैन? भनेपछि एउटा सुन्दरता त चाहिन्छ, तर पनि मैले मेरो भित्री सुन्दरताले अझ बाहिरी सुन्दरतालाई झन् निखार ल्याउने काम गर्नुपर्छ। बाहिरी सुन्दरता पनि उत्तिकै आवश्यक छ, तर जसको भित्री सुन्दरता पनि एकदमै धेरै छ होइन, अरूलाई मद्दत गर्ने, एउटा अरूको भाव बुझ्ने, अरूलाई माया गर्ने, अरूको कुरा सुन्ने होइन, एउटा सेवा भाव होइन, अनि अरूको अरूलाई रेस्पेक्ट गर्ने, जुन यो चिजहरू छ नि, यसले वास्तवमा त्यो बाहिरी जुन सुन्दरता छ नि त्यसलाई एकदमै निखारेर ल्याउँछ। त्यसैले धेरै जोड हामीले भित्री सुन्दरतालाई दिनुपर्छ, बाहिरी सुन्दरता आफसे आफ आउँछ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट बक्समा लेखिदिनुहोस्, अनि नयाँ हुनुहुन्छ भने प्लिज लाइक सेयर अनि सब्सक्राइब गरिदिनुहोस्, घन्टीको आइकनमा क्लिक गरिदिनुहोस् ताकि मेरो भिडियो अपलोड हुने बित्तिकै हजुरहरूकोमा नोटिफिकेसन आओस्। अलरेडी सब्सक्राइब गरिसक्नु भएको छ भने थ्याङ्क यू सो मच, यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई धन्यवाद।